प्रिय साथी भाइहरू, आज एकदमै मलाई अलिक अल्छी अल्छी पनि लागिराखेको छ। आज घरमा नै बसेर यताउतिको कुराहरू गर्दै यसो मेरो छोरी अनामिका प्रधानसँग चाहिँ अब केही गपसप गरेर नै आज चाहिँ बिताउँ भन्ने सोचेको छु। र आज कन्टेन्ट त त्यति ठुलो छैन, तर पनि आज नानीसँग मेरो छोरीसँग म कुरा गर्ने तर्खरमा छु। र तपाईँहरूलाई यादै छ, अब लकडाउनमा खै कतै जाने पनि के छैन, अझै पनि बाँकी नै छ। अझै पनि कति दिन बाँकी छ नानी? अझै लकडाउन 15 तारिकसम्म छ अरे, हो कि? अन्त अहिले के के खाएको हौ तिमीले? वाइ अन्त अब स्कुलहरू पनि छैन, केही छैन। आज के गर्यो अन्त? स्कुलबाट के व्हाट्सएपहरू आएको थियो भने कि आज के आएको थियो? आउनु मसँग बात मार्दै बात मार्दै। के के गर्नु अरे आज? के थियो अरे आज? इन्भाइरोमेन्ट डे हो कि, वर्ल्ड इन्भाइरोमेन्ट डे भन्दैछ। र यसले गर्दाखेरि स्कुलबाट पनि हाम्रो अनामिकालाई के पो आएको थियो व्हाट्सएपमा? फुल रोप्नु होइन होला हौ, रुखपातहरू रोप्नु भनेर भन्यो होला। यस्तै कुराहरू चाहिँ। अन्त ड्रइङ चाहिँ केमा बनायौ तिमीले? ल, कम्प्युटरमा। हाम्रो नानीले त कम्प्युटरमा चाहिँ ड्रइङ बनाएर खै आज सेन्ड गरेको छ व्हाट्सएपबाट। तिमी आफै गर्यौ? आफै सेन्ड गर्यौ? आफै सेन्ड गर्यो है? खाँदै पनि गरेन, खाँदै पनि गरेन। अन्त र त साथीहरू, अब नानीहरूको यस्तै छ, अनलाइन क्लासेसहरू चल्दैछ, र पनि स्कुलबाट उनीहरूलाई यसरी केही टास्कहरू दिएर इन्गेज गराउने कुरो चाहिँ गरिरहेछ हाम्रो त्यो स्कुल। त कुन चाहिँ स्कुल हो हाम्रो नानीको त बाबुको? को को प्रिन्सिपल? दिपेन्द्र सर हो कि? दिपेन्द्र सर कस्तो छ हौ? दिपेन्द्र सर कस्तो छ? जेन्टल राम्रो छ, राम्रो छ है? अन्त खाँदा पनि गएर, खाँदा पनि गएर। तिमीले त अलिकति आज त गीत गाउनु पनि पर्छ हौ सानो, मेरो साथीहरूलाई यसो होइन गीत गाउनु पनि पर्छ। कुन चाहिँ गीत गाउने? गीत पनि थुप्रो जान्दछ मेरो नानीले त। रेडियो सलेसनमा अति गीत गायो है? कुन चाहिँ गायो? कुन चाहिँ? आज चाहिँ कुन चाहिँ गाउने? आज मेरो ऊ भ्युअर्सहरूलाई चाहिँ कुन चाहिँ? फुलबुट्टे। अन्त पहिला मलाई भनिदिनु नि अन्त मेरो अन्त बाबाको के गर्नुपर्छ, सब्सक्राइबहरू के गर्नुपर्छ भनिदिनु नि। के गर्नुपर्छ? गरिदिनु नभुल्नु होला है। हाम्रो अनामिकाले पनि भन्दैछ तपाईँहरूले पनि एकदम गरिदिनुहोस्, म एकदम राम्रो राम्रो कन्टेन्टहरू लिएर तपाईँहरू गाउँदेखिको लिएर बाहिर बाहिर यो भेल्लीको एकदम राम्रो राम्रो अनि म घुमेको जग्गाहरू पनि म तपाईँहरूलाई देखाउने कोसिस चाहिँ म गर्छु। र आज चाहिँ अनामिकाले गीत गाउँछ अरे, गीत गाउँछु भन्दैछ। र एउटा गीत गाउँछु होइन, मैले गीत गाऊ भनेर भनेको नि उसलाई। एउटा कुन चाहिँ गीत गाउने? पहिलादेखि ए बिर्सिहाल्छ अन्त उसले त। फुलबुट्टे साडी सपक्कै पारी पछ्यौरी मले मलेको, अन्त मेरो नानी त डान्सर पनि हो नि, डान्सर पनि हो। कहिले पो डान्स गर्यो? कहाँ पो डान्स गरेको हौ हाम्रो नानीले? गेस्ट हाउसमा पनि डान्स गरेको नि। केमा पो? केमा पो? च्याप्टो च्याप्टो अलिकति नाचेर देखाइदेऊ न लु यहाँनिर मेरो साथीहरूलाई। लु अलिकति लु त कम्बरहरू लाएर। यहाँ नहेर न, तिमी आफै नाच्छ न, म देखाउँदैछु नि। भएन। आज मेगी खाँदैछ नि त, मेगी खाएकोले गर्दा मेगी मेरो नानीले बिर्सियो आज। र अब फेरि पनि नाच्ने भन्दैछ, केही प्रोग्रामहरू आयो भनेदेखि चाहिँ नाच्ने भन्दैछ। र तपाईँहरूलाई म नाच्छु भने चाहिँ, अनामिका नाच्छु भने चाहिँ पहिल्यै खिचेर म तपाईँहरूलाई देखाइहाल्छु। र आज चाहिँ मैले गेम्बल लगाएको छुइनँ, यो के भन्छ यो स्टिक के भन्छ यसलाई, सेल्फी स्टिकबाट आज खिचेकोले गर्दा अलिकति हल्लिँदैछ साथीहरू। र यहाँहरूको दिन शुभ रहोस्। र आज
लकडाउन को प्राय प्राय आधाउधि भाई भर्खर तो चार पांच तारीख होते रज आठ दस दिन छस पचाड़ी के कसो कर रो लकडाउन में तब के कसो कर रिकति ये के भन्न यूट्यूब बनाएर तबर तबर को इस मनोरंजन कराने कुरोहरु गर्दैछु र म अलिकति बिसन्चो पनि छु वास्तवमा र अहिले दवाई खाँदैछु दवाई खाएर अलिकति रिल्याक्स भइराखेको छ घरिघरि रिल्याक्स हुँदैछ अलिकति र इम्प्रुभमेन्ट पनि खै के भन्ने र यस्तै छ यो मेरो घरको फुलहरु है मेरो घरको अब के भन्नु अनामिकाको ठुलो आमाले को हातले फुलाको फुलहरु पनि छ र तपाईहरु ह्याव अ गुड डे र तपाईहरु सबै सबैलाई फेरि पनि म सेफ रहनुहोस् स्टे के भन्नु नानी स्टे होम अनि के गर्नुपर्छ मार्क्सहरु ल आज त मार्क्स लगाएको छैन तिमीले किन खाना खाँदै छ नि त है खाँदै छ र मार्क्स लगाएको छैन र मार्क्स लाउनु पर्छ सेनिटाइज हात कतिपल्ट धुनु कति मिनट 20 मिनट हात धुनुहोस् अरे साथीहरु र अहिले त नानीहरु पनि एकदमै बाठो भइसकेको छ र हामी पनि एकदमै सचेत रहनुपर्ने अवस्था आइसकेको छ र यहाँ भर्खरै अघि पनि हेरेको मैले सोशल मिडियामा मगरजुङबाट पनि एकजना त्यो बिचारा बित्नु भएछ र हस्पिटलमै माथि नै उहाँको अन्त्येष्टि हैन उहाँको दाह संस्कारहरु भएको छ र पोखरी बजारमा पनि भर्खर एउटा घटना भएको थियो र त्यहाँनिर पनि सुनियो कि माथि नै दाह संस्कार गरेको छ र के कारणले हो त्यो त भन्न सकिँदैन घरमा चाहिँ ल्याउन दिएन अथवा पाएन भन्ने कुराहरु सुनिँदैछ र साथीहरु आजलाई यति नै स्टे सेफ स्टे होम थैंक यू हाम्रो ठुला बाबाको यूट्यूब च्यानल लाई सब्सक्राइब कर दिन लाइक कर दिन मोपनी तपाईहरु को समक्ष में बेला बेला में आउने गर्छु र दादा को के पो दादा को स्पीडियो में हाम्रो नानी को एकदम छ नाचेकोहरु है गीत गाएकोहरु छ त्यो पनि तपाईहरुले हेर्दिनु होला थैंक यू भेरी मच।